नमस्कार। कार्यक्रम बर्बरिकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, म आज पनि उसरी नै कोशी अनलाइन टेलिभिजनको सोमबारे कार्यक्रम बर्बरिकको यात्रा लिएर यहाँहरूसम्म उपस्थित भइसकेको छु। बर्बरिक खोलाको प्रवाह जस्तै निरन्तर यात्रा मग्न छ र यो यात्रामा यसपटक पनि तपाईसँगै यात्रा गर्न चाहन्छ बर्बरिक। मैले यो पटक झापा जिल्लाको यात्रा तय गरेको थिएँ, जहाँ पुग्नु थियो भद्रपुर। हजुर, भद्रपुरसम्मको यात्राको क्रममा मैले केही व्यक्तित्वहरूसँग साथ लिनु थियो। खासमा मैले भेट्नु थियो भद्रपुरमा लामो समयदेखि बसोबास गर्दै आउनुभएका पत्रकारिता र साहित्य क्षेत्रका चर्चित, लोकप्रिय र अब्बल व्यक्तित्व नकुल काजीलाई। यो यात्रामा मलाई साथ दिनुभएको थियो शैक्षिक क्षेत्रमा आफूलाई न्यौछावर गर्दै आउनुभएका व्यक्तित्व कृष्ण सुवेदी निराकार र सामाजिक अभियन्ता दाजु भीम दाहाल। उहाँहरूले मलाई यो यात्रामा साथ दिनुभएको थियो। जसै हामी भद्रपुर स्थित नकुल काजीको सानो घरमा पुग्यौँ, ती ठुला व्यक्तित्व घर पछाडिको बारीमा आलु खन्दै हुनुहुन्थ्यो। मैले मेरो क्यामेरा खोलेँ, लेन्स तिर्स्याएँ। मेरो उद्देश्य अब सुरु भइसकेको थियो। आउनुहोस्, तिनै ठुला व्यक्तित्व नकुल काजीलाई कार्यक्रममा स्वागत गरौँ। एकजना फादर हुनुहुन्थ्यो चार्ली डोन भन्ने। ती चार्लीले मेरो बुवालाई अन्तरे बाजे भन्थे। कोलबोङ, दार्जिलिङको कोलबोङमा मेरो बुवा 19 वर्ष ताप्लेजुङको सागादेखिबाट गएर दार्जिलिङ बस्नुभयो हामी छोराछोरीलाई पढाउन। हो त्यो अवधिमा हाम्रो घरभन्दा पूर्वपट्टि चार्लीको घर थियो फादरको। अनि उहाँले चाहिँ अन्तरे बाजे, यो बुढो मलाई पछ्याउँछ, यो नानी, यसलाई म बेलायत लगेर पढाउँछु। तपाईँ 6 जना छोराहरू, 2टी छोरी, 8 जना हामी छोराछोरी, कसरी सक्नुहुन्छ भनेर भनेछ। आमा बुवाले के सल्लाह गर्नुभयो, हुन्छ भनिदिनु भयो अरे। अनि मलाई घोडामा, त्यो बेला गाडीको व्यवस्था थिएन, घोडामा चाहिँ काखमा राखेर फादरले त्यो बिसप क्वार्टरमा, BISHOP बिसप भनेको धर्मगुरु भनेको, धर्मगुरुको इङ्ग्लिस बिसप हो। त्यो बिसप क्वार्टरमा लगेर मलाई त्यहाँ राखेँ। त्यहाँ हुर्केको मान्छे म। अब त्यो के भयो भने यो अङ्ग्रेजहरूको जम्मै कुरा राम्रो हुँदैन। क्यानाडियनहरूसँग, अमेरिकनहरूसँग मेरो साह्रै लामो सम्बन्ध भयो। उनीहरूको जम्मै कुरा राम्रो हुँदैन, धेरै फोहोर हुन्छ। तर एउटा चिज उनीहरू, 1-2वटा मध्ये एउटा प्रमुख चिज उनीहरूको के हो भने उनीहरू विषयान्तर जाँदैन। मैले 60 वर्ष भएछ यो कलम र कागजसँग खेलेको। 60 वर्ष भएछ, ठ्याक्कै 6 दशक यो। यही त्यही के भन्छ, यो 29 गते, मङ्सिर 29 गते जन्मेको अघिल्लो महिना कार्तिक महिनाबाट मेरो त्यति बेला 16-17 वर्षको मेरो पहिलो किताब निस्क्यो नेपाली। कति परिश्रम गरेँ होला नेपाली सिक्नलाई, त्यो फ्लुएन्सी नेपालीमा हेर्नुहोस् यहाँ। त म भन्दैछु, मैले संस्कृत जान्न पाइनँ। मेरो जीवनमा सबभन्दा दुःखद कुरा भनेको त्यही हो। त कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर श्रीकृष्णले अर्जुनलाई भनेका छन्। पण्डित पुरोहितहरूले अहिले हामीलाई के भन्दैछन् भने तिमी कर्म गर, फलको आशा नगर भन्ने हो भन्छन्। त्यो होइन। तिमीलाई प्रिस्क्राइब ड्युटिज हुन्छ। तिमीलाई के भन्नु, त्यसलाई प्रिस्क्राइब गरेको नि, डक्टरले निश्चित गरिएको, निश्चित। त्यो प्रिस्क्राइब ड्युटी तिम्रो जुन हो, त्यो प्रिस्क्राइब ड्युटी तिमी गर। कुकुरलाई उसैको अनुसारले प्रिस्क्राइब छ, गुरुलाई त्यही अनुसार छ, घोडालाई त्यही होइन। त मानिसले यो ड्युटी गर्नुपर्छ भनेर प्रिस्क्राइब गरेको छ। त्यो प्रिस्क्राइब ड्युटी चाहिँ
गर, फलको आशा गर्नै पर्दैन। हेडमास्टर हुनुहुन्छ, त्यो हेडमास्टर छोड्नुहोस् त, अप्ठ्यारो पर्छ नि घर परिवार चलाउनु, हो कि होइन? त्यो हेडमास्टर गर्दा हिजोआज त्यो त्यस्तो भाषामा बोल्छु म, पत्रकार गर्ने र पत्रकारिता गर्ने दुई किसिमका मान्छे छन्। पत्रकार गर्ने झोला भिरे झार्दै हिँडे, पत्रकारिता गर्ने इथिकली जान्छ, इथिकमा ऊ विश्वास गर्छ। त्यो हो कुरो। त्यस कारणले अब त्यो भनेको छ भने बाइबलको न्यू टेस्टामेन्टमा एउटा चिज भनेको छ, one must do a great deal for the devil in order to do a little for God। एउटा कुमान्छे, एउटा बिग्रिएको मान्छेलाई सभ्य मान्छे बनाउनको निम्ति तिमीले धेरै ठुलो, अथवा त्यो जे व्याख्या गर्नुहोस्, धेरै त्यसलाई सुधार्नको निम्ति धेरै ठुलो काम गर्यो भने भगवान गडको निमित्त तिमीले सानो काम गरेको हुन्छ भन्छ। फिलोसफिकली हेर्ने हो भने त्यो दुईटा श्रीकृष्णले भनेको र त्यो भागवत गीतामा के अरे यो बाइबलको न्यू टेस्टामेन्टमा भनिएको कुरो एउटै हो। त यसरी एउटा तपाईँको अब अलिकति अध्यात्मको अध्ययन यो 7-8 वर्ष भयो नि मेरो। अध्यात्म भन्न साथ अब जसले बुझ्दैन उसले अब यसले त धार्मिक कुरा सुरु गर्यो भन्छ। अध्यात्म भनेको त कुनै धर्म होइन, त्यो त चिन्तन हो, त्यो त स्पिरिचुअल साइन्स भन्छ, त्यो साइन्स हो, विज्ञान हो। त जसरी आज प्र्याक्टिकल साइन्सले, आजको व्यावहारिक विज्ञानले तपाईँको अस्ट्रेलिया भनेको एकदम दक्षिण ध्रुव हो, संसार त्योभन्दा परतिर छैन, समुद्र छ। उत्तर ध्रुवमा छ त्यो नर्वे, जहाँभन्दा उतापट्टि कुनै संसार छैन। उत्तर र साउथ र नर्थ र साउथ जुन दुई ध्रुव छ, त्यो ध्रुवमा बस्ने मान्छेलाई हामी सानो एउटा प्र्याक्टिकल साइन्स आजको विज्ञानले बनाएको यो यत्रो सानो एउटा यो निकालेर नम्बर ट्याक दबाउन साथ उसँग कुरा गर्न सक्छौँ। अनलाइनमा हामी उसँग देखेँ। मेरो छोरो अहिले पोर्तुगलमा छ, एउटा सानो छोरो, त्योसँग म कुरा गर्छु। कहिले कपाल पाले हुन्छ, कहिले कपाल काटे हुन्छ, कहिले के भनिन्छ, त त्यो गरिन्छ। त्यो के हो त भन्दा अध्यात्मले पनि त्यही भनेको थियो, तर अब त्यसलाई मोडिफाई गर्दै अथवा त्यसलाई समय सान्दर्भिक बनाउँदै समयसँग त्यसलाई कम्प्रोमाइज गराउँदै ल्याएपछि के भन्यो भने भगवान सम्झिन साथ चाहिँ त्यो पट्ट निस्के। हामी फिल्मतिर देख्छौँ नि, त्यो पट्ट निस्के। कुनै चिज काट्दैछ भने त्यो काटिरहनै पर्दैन, हातै हुँदैन, त्यसै हतियारमा काटिरहेको हामी देख्छौँ। यी सब कुरा बनावटी हुन्, पछिबाट आएको। त्यस कारणले अहिले म एउटा चिजमा चाहिँ अब जस्तो यो अहिलेको चल्ते चलाते राजनीतिमा तपाईँको उहाँले म प्रधानमन्त्री बन्छु भन्दा पाउनुहुन्छ र? त्यो ठाउँमा त पुग्नु पर्यो नि त। एक स्टेप मुनि त्यो ल्याडर छ नि, त्यो सोपान चढ्दै त्यहाँ त पुग्नु पर्यो नि त। सांसद हुनु पर्यो के होइन, त्यो एउटा प्रोसेस छ होइन। क्वालिफाइड हुनको निमित्त त सांसद हुनु पर्यो। त्यो स्थितिमा पुगेको मान्छेमा केपी ओली भन्दा योग्य मान्छे छैन। म उनको पक्षमा छैन। मैले भने कृष्ण निराकारले को फलाना ठाउँमा गल्ती भयो भनेर मैले भनेको अर्थ सिँगै उहाँ नराम्रो भने त होइन, त्यो पर्टिकुलर घटनामा पो उहाँ त्यो क्षणिक अवस्थामा हो। अब यो नेपालमा अहिले काम लाग्दैन र नकुल काजी काम नलाग्ने भएको कारण के हो भने घटनापरक रूपमा गलत फलानो कुरो तैँले गलत गरिस् भनेर मैले भने उसले विरोध भन्छ, राजनीतिक अर्थ लाउँछ, त्यो व्यक्तिको सिँगै व्यक्तिको विरोध भन्छ। त्यो मैले भनेको होइन। इथिक के हो भने 7W भन्छ नि, 7वटा कहाँ कसरी किन के होइन। पत्रकारिताको एउटा इन्टरनेसनल जर्नलिजम र हाम्रै नेपालमा पनि अलिअलि ल्याएका छन्। कम्तीले मात्रै त्यो इथिक, कम्तीले मात्रै त्यो फन्डामेन्टल प्रिन्सिपललाई कम्तीले मात्रै अनुसरण गरेका छन्, धेरैले गरेका छैनन्। मैले अघि भने
पत्रकार गर्ने र पत्रकारिता गर्नेमा एउटा उदाहरण दिन्छु, यहाँले जान्नुहुन्न होला, उहाँ त जान्नुहुन्छ, योगीराज न्यौपाने क्या। मजाले चिन्छ। भद्रपुरमा एक दिन म डायरी लेख्छु, डेली डायरी, एकदम डेली डायरी लेख्छु जस्तो यहाँहरू आउनुभयो यो डेली डायरीमा हुन्छ। त्यो डेली डायरीमा मेरो छ, त्यो कति वर्ष अगाडि कुरो हो। भद्रपुरमा एकजना महिलाले, दक्षिणतिरको महिला आएर मलाई सोधिन् बाटोमा, दाइ यो सिडिओ कहाँ नागरिकता लिनु भनेको अप्ठ्यारो पर्यो, कसलाई सहयोग मागौँ भने। अब कहाँ के गर्न हिँडिराखेको, अब त्यो झट्ट मेरो दिमागमा योगीराजको नाम आयो। अनि मैले भने योगीराज न्यौपाने भन्ने हुनुहुन्छ चन्द्रगढीमा। को योगीराज न्यौपाने? म त चन्द्रगढी गइरहन्छु भने। मैले नाक यसो बाङ्गो छ नि, यत्रो मोटो छन्। ए त्यो पत्रकार गर्ने भन्यो। म चाहिँ स्मृति पाण्डेको बाबु, स्मृतिको बुवा क्या भनेर म चिनिने, म निरन्तर कलम चलाउने, म चाहिँ त्यसरी चिनिने। ऊ कहिल्यै कलम चलाएन, ऊ रसो दीर्घ जान्दैन, अनि पनि दीर्घ, पनि दीर्घ लेख्छ ऊ चाहिँ पत्रकार। दाजु नमस्कार। नमस्कार। नकुल काजी कसरी नकुल काजी? अब यो के भने, मेरो हजुरआमा बुवाको आमाले चाहिँ हामी 42 जना नाति नातिना छोरा छोरीबाट त्यो मध्येमा सबभन्दा प्रिय म थिएँ अरे। त्यसर्थ सानैदेखि काजी काजी भन्ने गरेको। पछि उहाँले त्यसो गर्नुभएको थियो। पछि जब स्कुल भर्ना गर्न एउटा कोही कारिन्दालाई 4-5 जना थिए घरमा त्यो काम गर्नेहरू, त्यो मध्ये एउटालाई पठाइदिनु भयो बुवाले। उसले त्यो नकुल काजी भन्ने, नकुल भन्ने नाम थाहा थियो, अनि हजुरआमाले काजी काजी भन्ने गर्नुभएको। स्कुलमा त्यही नाम लेखाइदियो, त्यहाँबाट चल्यो। अहिले नागरिकतामा नकुल काजी। पोहोर परार मेरो छोराको व्रतबन्ध भयो। त्यो व्रतबन्धमा कार्ड छापिएको थियो, अनि माथिबाट प्रार्थी नकुल काजी, तलतिरपट्टि श्रीमती रिमा पाण्डे भन्ने। यो यिनीहरू दुईजना के नाता हो भने अरे। भने कहाँसम्म भने, अब म काजी तर छोराछोरी जम्मै पाण्डे लेख्छन्, हामी पाण्डे हो। दाजु कहाँ जन्मिनु भएको? म सागादिन, ताप्लेजुङको खेबाङ, सागादिन वार्ड नम्बर 3 काबेलीको गढतिरमा जन्मेको। तपाईँको लामो बसाइ दार्जिलिङतिर हो? बिल्कुल हो। कति वर्ष बस्नुभयो? म 3 सालमा मलाई लगेको हो। 2 वर्षको, 2.5 वर्षको थिएँ म केर। म 24 सालमा यहाँ आएँ। तपाईँ त 76-77 वर्ष हुनुभएछ कि जस्तो लाग्यो। 77। अनुहारमा त एकदम धेरै रौनक छ, त्यस्तो लाग्दैन? स्टामिना होला त्यो। यहाँ घिउ खानु र दार्जिलिङमा पानी खानु बराबरी हो। त्यहाँको चिसो पानी, स्टामिना हुन्छ, त्यो भित्री शक्ति। पत्रकारिता कति समय गर्नुभयो? पत्रकारिता भनेको अब यो केलाई चाहिँ भन्नु। पहिला त मूलत म पत्रकार होइन, साहित्यले मलाई नपालेको हुँदा मैले त्यो पत्रकारिता व्यवसायको रूपमा, प्रोफेसनको रूपमा त्यसलाई लिएको। तर त्यसमा पनि मैले आफ्नो इमान्दारी मैले राखेँ। 22 साल अब नेपाली 2019 सालतिरदेखि दार्जिलिङमा गुमान सिंह चामलिङले निकाल्ने पाक्षिक पत्रिकाबाट मैले पत्रकारिता सुरु गरेको हुँ। मेरो पत्रकारिताको गुरु उनी हुन्। भने साहित्यमा गद्य विधाको गुरु चाहिँ विश्वेश्वर प्रसाद कोइराला हुन्। उनको दोषी चस्मा भन्ने एउटा कथा सङ्ग्रह छ, त्योभित्र कर्णेलको घोडा र पवित्रा भन्ने 2टा कथाले मलाई गद्यतिर लेख्न प्रेरित गरेको हो। त्यो उहाँलाई पनि थाहा थियो। त्यहाँभित्रको एक रात भन्ने कथा छ नि, मैले त्यसलाई नाटक बनाएर हामीले प्रदर्शन गरेका थियौँ। अच्छा, म आफैले पनि खेलेको थिएँ। त्यो चाहिँ के भनेदेखि, त्यो भित्र जुन मनोवैज्ञानिक
कुरा चाहिँ उहाँले दिनुभयो। अब यो जस्तो के छ, एउटा अङ्ग्रेजी भनाइ छ, ऊ त्यहाँ राखेको छु मैले कि वी क्यानट ह्याभ अ सिनलेस लिटरेचर एबाउट सिनफुल म्यान। हामी पापी मान्छेको बारेमा निष्पाप साहित्य लेख्न सक्दैनौँ। हामी आपराधिक घटनाको बारेमा निरपराध साहित्य पनि लेख्न सक्दैनौँ। तपाईँले आफ्नो पत्रकारितालाई पछाडि फर्किएर हेर्दा कहीँ कतै पश्चाताप छ कि छैन तपाईँलाई? बिल्कुलै छैन। तपाईँ 77 वर्षको उमेरमा आइसक्नु भएको छ। तपाईँले कसैलाई नाजायज प्रभाव पार्नुभयो कि भएन जीवनमा? बिल्कुल पारिनँ। अहिलेसम्म म कहाँसम्म भन्छु भने तल झरेर हामी ग्राउन्डमा कुरा गरौँ। मैले 45 वर्ष आफू सम्पादक भएर पत्रिकाहरू चलाएँ, 13वटा। यो चलाएँ, त्यो ब्यान्ड भयो, ऊ चलाएँ, त्यो ब्यान्ड भयो। त्यसरी ब्यान्ड गर्दै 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 जाँदा 40 सालमा मेरो पछिल्लो भनेको अलिकति मलाई पहिचान, मेरो परिचय गराउने भनेको विवेचना हो। त्यो विवेचना 40 सालमा चाहिँ ब्यान्ड गरियो। 2040 सालमा त्यो ब्यान्ड भएपछि पनि मैले साप्ताहिक पत्रिकाहरू कसको नचलेर स्थगित रहेको छ त्यो ल्याएर मैले त्यसरी चलाएर गरेँ। त यो सम्पूर्ण समयमा मैले पत्रकारितालाई फोटोग्राफीको रूपमा, यो पोर्नोग्राफी होइन, फेरि मैले पोर्नोग्राफीको कुरा गरेको होइन, फोटोग्राफी। यहाँ बसिरहनु भएको छ, मैले पत्रकारको आँखाले यहाँलाई हेर्दाखेरि त्यो केस यता लहरिएको छ नि, यो चाहिँ नदेखिदिए हुन्थ्यो यसले भन्दा त हुँदैन। त्यो जे छ, पोजिटिभ नेगेटिभ जे छ, अथवा ऊ त्यो बाटोमा दो बाटोमा एउटा गाडी दुर्घटना भयो, दुर्घटनाले कुनै एउटा व्यक्ति घाइते भयो, त त्यो त्यहाँ उपस्थित भएर हेर्दाखेरि कुन गाडीले एक्सिडेन्ट गर्यो, कसको दोष थियो, त्यो व्यक्ति नै गलत थियो कि वा त त्यो गाडी गलत बाटोमा हिँडेको थियो, इत्यादि कुरा फोटोग्राफीको रूपमा, त्यो फोटोको रूपमा, तस्बिरको रूपमा आउनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। नेपाली काङ्ग्रेसका मान्छेहरूले मलाई राजावादी भने, वामपन्थीहरूले मलाई यो काङ्ग्रेस हो भने, म को हुँ भन्ने राजनीतिक रूपमा चाहिँ म को हुँ भन्ने मैले आफ्नो पहिचानै स्थापित गर्न सकिनँ। म राजनीतिको बारेमा दाजुसँग एकछिनमा कुरा गर्छु। हजुर, हुन्छ। यसको मतलब के भने पत्रकारिताको जुन दाजुको इतिहास छ, 45 वर्षको लामो इतिहास, गौरव गर्नुहुन्छ? 45 होइन, कमसेकम 53 वर्ष बाहिरको मैले नजोडेको हुँ। पत्रकारिता त त्यहीँ सिकेको हुँ मैले। त्यहाँ मैले त्यो दार्जिलिङमै सिक्नुभयो? दार्जिलिङमै, बिल्कुल त्यही नै हो। आँखो भन्ने पत्रिका निकाल्थ्यो, के बमजन नाम बिर्सेँ, अब धेरै वर्ष पहिलाको कुरो। त्यसमा पनि म लेख्थेँ के बमजन हो। अनि पछि गुमानसिंह चामलिङको सङ्गतमा म गइसकेपछि त्यहाँबाट चाहिँ म एकदम फुल फ्लेजेड त्यो पाक्षिक थियो। अब त्यति बेला पत्रिकाहरू साप्ताहिक पाक्षिकभन्दा बढी थिएनन् पनि, त्यो पाक्षिक थियो। र यो खरसाङ रेडियो स्टेसन स्थापित भएपछि त्यहाँ एउटा लभ ट्रायङ्गलको कथा आयो। त्यहाँको डाइरेक्टर रेड्डी भन्ने थियो, अनि कथाकार उपन्यासकार शिवकुमार राई त जान्नुहुन्छ, उनी त्यहाँ डाइरेक्टर, त्यो प्रमुख मान्छे उनी थिए। उनी चाहिँ स्टेसन इन्चार्ज थिए। त्यो बेला हिरादेवी वाइबा, यहाँले नाम सुन्नुभएको होला, वरदौडी आउँदा परदौडी जाँदा के को रङ्ग लाग्यो मलाई भन्ने एउटा मादली गीत गाएर उनी साह्रै प्रसिद्ध भइन्। उनी हिरादेवी वाइबासँग चाहिँ रेड्डीको पनि शिवकुमार राईको पनि सम्बन्ध छ भन्ने 24 जना राई भाइहरूले प्रेसर गरेको हुँदा मैले त्यो समाचार छापेँ। पछि म माथि मुद्दा चल्यो। भारतको सेन्ट्रल गभर्मेन्टकै इनिसिएटिभमा त्यो मुद्दा चलेको हुँदा मैले त्यो छोड्नु पर्यो र त्यो पेपर ब्यान्ड पनि भयो। त्यसपछि चाहिँ अहिले अलिकति म निराश भएँ। त्यसपछि गोर्खा भन्ने एउटा कालिम्पोङबाट चलाएँ म। हुन्छ, दाजुको के छ भने दाजुको प्रोफाइलमा चाहिँ अब धेरै कुराहरू निश्चित रूपमा छन्।
हामी अलिकति छोटो पनि कुरा गर्न खोज्छौँ। एकछिन साहित्य यात्राको कुरा गरौँ। कतिवटा किताब लेख्नुभयो अहिलेसम्म? अब देखिने चाहिँ 20वटा छ, नदेखिने भन्नुहुन्छ भने 25वटा लेखेँ। के विधा हो दाजुको मुख्य? मेरो जम्मै विधा एउटा नाटक बाहेक। दुर्भाग्य भयो कि यहाँसँग मैले कुरा गर्दैछु, नाटक विधामा मेरो किताब छैन। जम्मै विधामा मेरो काव्य छ। मैले महाकाव्य लेखिनँ, मेरो काव्य छ, कविताको सङ्कलन छ, कथाको सङ्ग्रह छ, उपन्यासहरू छन्, मनोविश्लेषण छ, टु रिकलेक्सन अङ्ग्रेजीमा पनि, त्यो 20वटा मध्ये 2टा अङ्ग्रेजीमा छ। अब फेरि लेख्दै हुनुहुन्छ कि हुनुहुन्न? अब चाहिँ कस्तो भयो भने यो फर्टिलिटी, दिमागको जुन उत्पादनशीलता हो त्यो के हुन्छ भने उत्पादनशीलै छ अहिले पनि दिमाग, तर केही लेख्न लाग्यो कि थुप्रो हाँगा लाग्न थाले, यता जाने उता जाने लहरिने क्या त्यो। अब यो पछिल्लो एउटा मैले उपन्यास जुन लेखेँ, यो व्यङ्गको मैले कथा गरेको होइन, व्यङ्ग हास्य व्यङ्ग उपन्यास चाहिँ मेरो हिसाबले नेपालमा, म गलत हुन सक्छु, तर 13 देखि 14 लाख किताब छापिएको छ। अहिले नतु कहिले सबले लेखे किताबहरू निस्के। रुद्रराज पाण्डेको रूपमतीबाट छापिन सुरु भएको मेरो अध्ययनमा। अब त्यो अहिलेसम्म 13 देखि 14 लाख किताब नेपालमा छन्। त्यस्तै भारतको दार्जिलिङ, आसाम, सिक्किम, भुटान आदि इत्यादि डुवर्सतिर कता कता यसरी छ, तर थुप्रो नेपालभन्दा पनि फरवर्ड त्यो दार्जिलिङ साहित्य सृजनामा। त्यहाँ पनि 6-7 लाख किताब छापिएको छ। त्यसो हुँदा 19-20 लाख किताब नेपाली साहित्यमा छापिएका होलान्। यहाँ साहित्यकार यहाँ हुनुहुन्छ सामनेमा। मेरो जानकारीमा एउटा उनको त्यो किताबको नाम त अब मलाई आएन, क्वान्टी जस्तो पनि लाग्छ, त्यो रामकुमार पाण्डेको एउटा किताब पछि अर्को पाण्डेको यो भर्खर निस्केको। तपाईँ पाण्डे हो कि पाण्डे हो? पाण्डे हुँ। अब आधुनिकता भयो, समयसँग सम्झौता गर्नुपर्दा पाण्डे भएको मात्रै हुँ, म पाण्डे हुँ। भारदारी पाण्डे हो? बिल्कुल भारदारी हो एकदम। साहित्य लेखनका सन्दर्भमा तपाईँ सन्तुष्ट हो? यसो छ, रिकग्निसन पहिलो कुरो। समाजले रिकग्नाइज गर्यो भने सन्तुष्टि हुने हो। समाजले रिकग्नाइज गर्ने अहिले त अवस्था पनि छैन। मेरा 2टा किताब, पछिल्लो उपन्यासहरू 2टा, एउटा क्रान्तिको पहिलो चरण भनेर, अर्को घरहरू भत्किरहेछन् भन्ने। त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने घरहरू भत्किरहेछन् लेख्दा म ज्यादै सन्तुष्ट छु। दाजु एकछिन राजनीतिका कुरा गरौँ। हजुर भन्नुहोस्। देशको राजनीतिको अवस्था त अहिलेको डामाडोल अवस्थामा भएको कुरा तपाईँ अध्ययन गरिरहनु भएकै छ। तपाईँलाई कसैले इतिहासको कुनै कालखण्डमा राजावादी भन्ने, कसैले वामपन्थी भन्ने, कसैले काङ्ग्रेस भन्ने, तपाईँ हो चाहिँ को? म त एउटा बौद्धिक क्षेत्रमा चलखेल गरिरहने, अथवा म एउटा चिज भन्छु यो प्रश्नको जवाफमा। आइजक न्युटनलाई सर भनेर भनियो। सर आइजक न्युटन। ब्रिटिसहरू कसैलाई सर्काउनु पर्यो भने सर भन्ने अगाडि राखिदिन्थे। ऊ त्यो सिक्किमको राजा थन्डुप नामग्यालको बाउ टासी नामग्याल केही जान्दैनथे, उनलाई सर टासी नामग्याल भनेर ब्रिटिसले फुर्क्याएर राखेको थियो। त त्यो सर आइजक न्युटन क्लास 7 को स्टुडेन्ट थियो। ऊ चाहिँ अल्छी थियो। अनि एक दिन झ्यालबाट फाला हानेर, हेड सरहरूलाई थाहा छ, केटाकेटी त्यस्ता पनि छन् स्कुलमा, फाला हानेर गएर एउटा एप्पलको बोटको मुनि बस्यो, सुतिरहेको थियो। एउटा एप्पल माथिबाट त्यो भेट्नु छिनेर झऱ्यो। त उसले कालो गाईले हरियो घाँस खाएर सेतो दुध कसरी दियो भने जस्तो सोच्न थाल्यो। त्यो के त भने यो भेट्नु छिने पनि त्यो त्यहीँ बस्नुपर्ने, किन तल, यो चाहिँ नझर्नु पर्थ्यो, तल किन झऱ्यो भन्ने उसको दिमागमा पस्यो। सबैले यो
पागल कुरा अब मैले गाईको कुरा गरे जस्तै सबैले त्यस्तै मानेका थिए। तर उनले ग्रेभिटेसन पावर पत्ता लाए, आविष्कार गरेको होइन, आविष्कार गरेको भन्छन्, पत्ता लागो त्यो। र त्यो बेला उनलाई ग्रेटेस्ट साइन्टिस्ट अफ द वर्ल्ड, संसारको महान वैज्ञानिक भनेर उनलाई चाहिँ सर भन्ने पद दियो। त्यो बेला सर भनेर उनलाई भन्न थालियो, सर आइजक न्युटन भनेर भन्न थालियो। त्यो बेला गए होलान् पत्रकारहरू नै होलान्, अब को जिज्ञासुहरू गएर सोधेछ, आर यु द ग्रेटेस्ट साइन्टिस्ट अफ द वर्ल्ड? तपाईँ हुनुहुन्छ संसारको सबभन्दा महान वैज्ञानिक हो भन्दा उनले के भनेका थिए भने रादर नो, एक्ज्याक्ट थाहा छ उनले भनेको, उनको जीवनीबाट मैले थाहा पाएको हुँ। रादर नो, आई सिम्स टु माइसेल्फ लाइक ए चाइल्ड। होइन, म आफूले आफूलाई एउटा बालक जस्तो देख्छु, प्लेइङ अन द सिसोर, नदीको किनारमा खेलिरहेको, पिकिङ अफ हियर एन्ड देयर क्युरियस सेल्स अर द प्रेटी पेबल्स वेयर द बाउन्डलेस ओसन अफ ट्रुथ लाइज एन्ड डिस्कभर बिफोर मी। यहाँ उहाँबाट चिल्ला चिल्ला राम्रा राम्रा ढुङ्गा बटुलिरहेको एउटा नदीको किनारमा खेलिरहेको बालक जस्तो आफूलाई देख्छु। यदि मैले संसारको महान वैज्ञानिक हुनुपर्छ भने यो सिङ्गै यो महासागरको बालुवा मैले आविष्कार गर्नुपर्छ भन्ने उनले जवाब दिएको थिए। म साहित्यलाई त्यो महासागर जस्तो मान्छु। म चाहिँ आई एम प्लेइङ अन द सिसोर एन्ड पिकिङ अफ हियर एन्ड देयर। गौरी, सायद दाजुले मैले राखेको प्रश्नको जवाफ विषयान्तर नगरिदिनु भयो होला। हजुर, मैले राजनीतिको कुरा गरिराखेको थिएँ, तर पनि सबैले बुझ्ने गरिकन यो यसो जवाफ भएन। राजनीतिबाट यहाँ पनि टाढा हुनुहुन्न, म पनि टाढा छैन, तर राजनीतिक पार्टी निरपेक्ष मान्छे हुँ। म पार्टीको टिकट लिएको छु, यहाँ टिकट देखाइदिन सक्छु, यहीँ छ, त्यो टिकट लिएको छु। त्यो नकुल काजी त्यो पार्टीमा प्रवेश गरेको, नकुल काजीको यो कलम चाहिँ प्रवेश गरेको होइन। उसलाई अभिव्यक्त गर्ने चिज भनेको के हो? भागवत पुराणका अनुसार यहाँको हातमा चोट लाग्यो भने परिवार रुन्छन्, कराउँछन्, उपचार गराउँछन्, दुनियाँ गर्छन्, तर जब यहाँको आत्मा निस्केर जान्छ तब यो शरीर भनेको त पहिचान मात्रै हो नि। मैले फेरि चिन्दाखेरि आत्मा त चिन्दिनँ, त्यो शरीरले नै मैले चिन्यो। आँखा चिम्लिँदाखेरि कृष्ण निराकारलाई म कसरी चिन्छु भन्दा शरीरको आधारमा चिनिन्छ। त्यसकारण त्यो अभ्यन्तर जुन हो त्यो अभ्यन्तर चाहिँ के हो भने त्यो निरपेक्ष हो मेरो। मैले कहिले पनि कुनै पार्टीको लाइनबाट म गइनँ, कुनै मैले त्यस्तो मैले जानिनँ। राजनीति भनेको मेरो लागि के हो भने राजनीति चाहिँ बाट अलग चाहिँ कोही हुँदैन। साइकोलोजी पढेको मान्छे हुँ म, राजनीतिबाट अलग हुँदैन। आमाले भात पस्किँदा पनि छोराछोरी मध्ये एउटालाई अलिकति पक्षपात गरे हुन्छ, जो आफ्नो नियर एन्ड डियर हुन्छ, नजिक हुन्छ, त्यसलाई गरे हुन्छ। त्यसकारण अब अहिलेको एकदम प्रेजेन्ट राजनीतिलाई छोटोमा नकुल काजीले के बुझेको रहेछ भन्ने जान्न चाहनुहुन्छ भने म भन्छु, यो देशलाई अघि मैले सुरुमा भने जस्तो 25 किलोको नेपालको मानचित्रको केक बनाइयो अनि त्यो केक चाहिँ काटेर फटाफट खाइयो। त्यति बिघ्न मानिसले त्यो 25 किलो, कोही त त्यो पछि रहेका पिउनहरू ती साधारणहरूले त चाटे पनि होला नि। त्यो यो बधशालातिर भएको खुन चाहिँ कुकुरले चाटे जस्तो चाटे होला नि। त्यो रहेको भाँडामा रहेको चिज त चाटे होला नि। त त्यसरी त्यो काटेर जो मान्छेको जन्मदिनमा त्यो केक काटिएको थियो त्यो व्यक्तिले पहिला खायो, त्यो नेपालको कुन अङ्ग चाहिँ खायो त? यसरी हेर्छु म अझै यसलाई अलिकति गहिरिएर जाउँ। हस्, नेपालको राजनीतिमा दाजुले एकदमै प्रशंसा गर्नुपर्ने वा गाली गर्नुपर्ने कुनै पात्र वा प्रवृत्तिको बारेमा छोटोमा केही भनिदिनुहुन्छ कि? त्यस्तो केही छैन। मेरो भनाइ के छ भने कम्पेरिटिभली हेर्छु म।
अहिले अघि मैले अलिकति कुरो सुरु गरेको थिएँ, त्यो के हो त भने अहिले देश चलाउने ठाउँमा पुग्ने, देश चलाउने ठाउँमा जो पुग्छ नि, भुपी शेरचनले भन्नुभए जस्तो देश चलाउने ठाउँमा पुग्ने स्तर, त्यो स्तरमा पुगेकाहरूमा कम्पेरिटिभली केपी ओली योग्य हो। तर उनको जुन आफूलाई उनले के गरे, त्यो योग्यता त उनीसँग थियो, तर त्यसलाई उनले के गरे भने दम्भ अहङ्कारको रूपमा त्यसलाई ग्रहण गरे र के सोचे आफूलाई भने ममा राजतन्त्र या राणातन्त्र चाहिँ आएको छ, मलाई त त्यो अधिकार छ। केही त वकिलहरूले त सर्वोच्च अदालतमै वकालत गरे नि, उहाँमा त महाराज धिराजको या राणा प्रधानमन्त्री श्री तिनीहरूको अधिकारै थियो भनेर पनि व्याख्या गरे नि। आज त्यो पुनर्स्थापित भयो भनेर मैले यो बोलेको होइन, हिजो पनि म त्यही भन्थेँ, अस्तिको दिन पनि त्यही भन्थेँ। उनमा देश चलाउने, किनभने नेपाल एउटा बफर स्टेट हो। यत्रो हत्केलो जस्तो राष्ट्र भारत यतातिर छ, हत्केलो जस्तो अर्को राष्ट्र चीन यतातिर छ, एउटा सानो औँला जस्तो राष्ट्र नेपाल जो तीनतिर भारतद्वारा घेरिएको छ भने एकतिर हिमालले, चीन भन्दिनँ म, हिमालले पुरा पर्खाल, हिमालको पर्खालको भित्र छ। यस्तो राष्ट्रमा चतुर मान्छे जरुरी हुन्छ। राष्ट्र चलाउनलाई अत्यन्त चतुर मान्छेको जरुरी हुन्छ। बाटो होस्, तीक्ष्ण बुद्धिको होस्, त्यस्तो व्यक्ति हुनुपर्छ। यो मात्रै ठट्टा रमाइलोको कुरो होइन मैले भनेको, ठट्टा रमाइलो मात्रै केपीको योग्यताको कुरो होइन मैले भनेको। उहाँको सबभन्दा ठुलो, उहाँले आफूलाई प्रस्तुत गर्दा त एउटा ठट्यौलोको रूपमा न जहिलेसुकै प्रस्तुत गर्नुभयो, तर केही घटनामा उनको थियो। अब त्यो एक, दोस्रो मैले के भन्छु भने त्यसभन्दा मुनि अहिलेको एकदम प्रेजेन्ट कन्टेक्स्टमा, अहिलेको सन्दर्भमा भन्ने हो भने नेकपा भनेको बहुमतमा छ। नेकपा सिङ्गै, नेपाल कम्युनिस्ट पार्टी भनेको सिङ्गै बहुमतमा छ। त्यो बहुमतमा रहेको पार्टीभित्र एकदम एक नम्बर लाइनमा उभिनेहरूलाई तुलना गरेर मैले भने जनताको, अघि बारी खन्दै गरेको देख्नुभयो, त्यो जनताको हैसियतले भन्नुहुन्छ भने उनीभन्दा दुध कार्नुपर्ने व्यक्ति अर्को छैन। दुध कार्नुपर्ने व्यक्ति अर्को छँदै छैन। किनभने एउटा क्रिमलाई, माथि सतहलाई, अलवेज हि फ्लोट अन द सर्फेस, डेप्थमा जाने, माथि त्यो तैरिने मात्रै, एउटा पात टिपेर पोखरीमा फ्याँकिदियो भने त्यो तैरिन्छ, गहिरिँदैन। त्यो गहिरिनुपर्छ, जनताको घरमा आउनुपर्छ। अब देश कता जान्छ दाजु? अब देश मेरो हिसाबले अब देश रक्तपातको स्थितिमा जान्छ। म एउटा 77 वर्षको मान्छे हुँ, 2 अक्षर पढेको सभ्य नागरिक हुँ। मैले भन्नुपर्दा कि रक्तपातको स्थितिमा जान्छ कि यो उही बिपी कोइरालाले कुनै दिन भन्नुभएको थियो उहाँको राजनीति हो त्यो भनेर भन्थे, तर अहिले त्यो कुरो पुरा हुने स्थितिमा छ। सिक्किमाइजेसन हुन्छ, जय हिन्द भन्नुपर्ने स्थितिमा नेपाल जान्छ नसक्छ। एउटा सचेत नागरिकको हैसियतले, बिल्कुल इतिहास निर्माण गरिसक्नु भएको व्यक्तिको हैसियतले यसको समाधान के हुन सक्छ? समाधान त अब जुन मैले भने, जुन लेभलमा सत्ता चलाउने, राजनीति चलाउने, देश चलाउने लेभलमा पुगेकाहरूले आपसमा समयलाई हेरेर कम्प्रोमाइज गर्नुपर्छ। तर अहिलेको जुन फरवर्ड छ अहिले, उसले अलिकति ब्याक गियर लाउनुपर्छ। कसले? जो फरवर्ड छ केपी ओली, उनले ब्याक गियर लाउनुपर्छ। उनी पछाडि बस्नुपर्छ। पार्टी भनेर उनले पार्टीको रेखदेखमा उनी लाग्नुपर्छ। होइन भनेदेखि यो लडाईँ अब आजदेखि, हिजो मात्रै यो सबै सर्वोच्च अदालतले गरेको छ, अहिलेकै कुरा किन नगर्ने? सर्वोच्चले हिजो मात्रै निर्णय गरेको छ, आजदेखि नै त्यो रक्तपातको स्थिति अब सुरु हुन्छ। अस्तिका दिनसम्म, हिजो बिहानसम्म पनि
भूमिगत रूपमा रहेको यो विप्लवलाई समझदारीमा ल्याउने कुरा सरकारले गरिरहेको थियो, त्यो त एन्ड भयो, त्यो अन्त्य भयो। अहिलेसम्म 45वटा कि विभिन्न आयोगमा चाहिँ 45जना भनौँ न, विभिन्न आयोगमा नियुक्त भएका व्यक्तिहरू ती जम्मै खारिज भएपछि त्यो असन्तुष्टि, यो असन्तुष्टि सबै र यो डिसअर्डर जुन मुलुकभरि डिसअर्डर जुन हुन्छ, शान्ति सुरक्षाको दृष्टिकोणले जुन डिसअर्डर हो, अब भोलि आजदेखि सुरु हुन्छ, त्यसलाई कन्ट्रोल गर्ने कसले? यहाँनिर म यही प्रसङ्गमा यहाँसँग कुरा गर्न चाहन्छु। अब चाहिँ मुलुक चाहिँ अर्डरमा चल्ने स्थिति आयो होला, किनभने संसद त पुनर्गठित भयो। अब सारा समस्याहरूको निरूपण संसदले गर्ला कि? संसदमा योभन्दा अगाडि के भएको थियो भन्ने यहाँलाई छ र? संसदले के गर्न सकेको थियो र? सरकारले जे पाए त्यही गर्दै थियो, संसदमा त त्यस्तो थिएन। मेजोरिटीले जे भन्यो त्यही। किनभने एउटा चिज याद गर्नुहोस्, नेपालमा जनता मात्रै भएको छ रैतीबाट नेपालीहरू। तपाईँ हामी जनता मात्रै भएका छौँ, हामी नागरिक भएको छैनौँ। हामीले नागरिक हुनुपर्छ पहिला। हामी नागरिक भयौँ भने मात्रै काम राम्रो नगर्नेलाई त्यो कलब्याक गर्ने, के भन्छन् त्यसलाई, पछि सार्ने काम हुन सक्छ र नियन्त्रण हुन सक्छ, खबरदारी हुन सक्छ। अहिले त खबरदारीको स्थिति छैन। देख्नु भएको छ, एउटा पक्षको तपाईँको जुलुसमा उति नै मान्छे छन् भने अर्को पक्षको जुलुसमा पनि उति नै मान्छे छन्। ती हायर गरेर ल्याइएका उहिले पञ्चबेला हुन्थ्यो पञ्चायत कालमा, मलाई राम्रो थाहा छ। काँक्राबिटाबाट ल्याइन्थ्यो, केचनाबाट ल्याइन्थ्यो, गौरादाबाट ल्याइन्थ्यो, अनि यहाँ भेला गरेर सदरमुकाममा जे कार्य गरेपछि सकिन्थ्यो। त्यही स्थिति छ। म शक्तिशाली भन्ने देखाउने आयो अवस्था। म शक्तिशाली भन्ने देखाउने आज मात्रै छैन, भोलि पनि म शक्तिशाली कि तिमी शक्तिशाली भन्ने कुरा भोलि पनि, त्यो इगोको लडाइँ त भोलि पनि हुन्छ। त्यसो हुँदा एउटा चिज भन्छु, अहिले नकुल काजी तपाईँहरूसँग कुरा गरिरहेको छ 9:10 अगाडि। यो 9:10 अगाडि भन्सार मेरो एउटा मान्छे मारियो र पुलिस आएर नकुल काजीलाई पक्रेन लाग्यो भने यहाँहरू के भन्नुहुन्छ? यहाँले भन्नुहुन्छ त्यो हत्या नकुल काजीले गरेको होइन। त्यति बेला पुलिसले, त्यसो भए कसले गर्यो त भन्ने, कसले गर्यो तिमी जान, कसले गर्यो तिमी खोज, नकुल काजीले चाहिँ गरेको होइन भन्ने हो। बस म यति मात्रै भन्न सक्छु। यो के हो भने भत्ताभङ्गको स्थितिमा मुलुक गयो। मुलुक चाहिँ अब पराधीन हुने स्थितिमा मुलुकलाई लगियो। उनीहरूको त्यो स्वार्थको निमित्त त्यो गयो, त्यो स्थितिमा गयो। अब त्यो स्थितिमा स्वार्थको निमित्त मुलुकलाई लगिसकेपछि अब तपाईँको त्यसलाई फेरि पछाडि तान्ने, किनभने निकै अगाडि गइसक्यो। अब यति बिघ्न के, अब त्यो एउटा अमेरिकन एउटा के आएको थियो, त्यो के भन्छ एमसिसी भन्ने, एमसिसी त्यो एमसिसीको फुल कन्टेक्स्ट चाहिँ हेर्नुभयो भने, मैले त हेरेको छु, त्यो फाइल छ मसँग। त्यो फुल कन्टेक्स्ट हेर्नुभयो भनेदेखि राष्ट्रियताको कुरा कृष्ण निराकारजीले पनि गर्न मिल्दैन। म त हेडमास्टर हो नि, अरूले, हामी त होइन नि हेडमास्टर। टिचिङ गर्ने मान्छे, स्कुलमा विद्यार्थीहरूलाई पढाउने मान्छे आफू त पक्का हुनु पर्यो नि, आफूमा त्यो कुरो पहिला हुनु पर्यो नि, अनि न अर्कोलाई भन्न सकिने हुन्छ। उहाँले पनि राष्ट्रियताको कुरा नगरे हुन्छ। धेरै कुरा गर्नु थियो यो सन्दर्भमा, कति राम्रा कति गहिरा कुराहरू भइरहेका थिए। हामी फेरि पनि प्रसङ्ग अलिकति बदलौँ। अध्यात्मका सन्दर्भमा दाजुको दृष्टिकोण? अध्यात्म त चिन्तन हो। हेर्नुहोस्, यो सुन्दर पृथ्वीलाई भौगोलिक र राजनैतिक रेखाहरूले टुक्रा टुक्रा पारेको छ। डिमार्केसन्स, पोलिटिकल र जियोग्राफिकल डिमार्केसन्सले पृथ्वीलाई टुक्रा टुक्रा पारेको छ। तर अध्यात्मले सम्पूर्ण पृथ्वीलाई एउटै देश र सम्पूर्ण पृथ्वीवासीलाई एउटै परिवारमा
उसले मान्दछ, जसरी आजको प्र्याक्टिकल साइन्सले गरेको छ। आज पनि त त्यही छ नि। इन्डियाको न्यू दिल्लीमा बसेर बेजिङमा कुरा गर्न सकिँदैन। त्यो बेजिङको मान्छे आएर दिल्लीमा व्यापार गर्ने र दिल्लीको मान्छे गएर बेजिङमा व्यापार गर्ने, व्यापार भनेको कुराले गर्ने, संसारको जुन प्रगति छ, संसारको जुन छ प्रगति गरेको छ, संसारले विकास जुन गरेको छ, त्यो विकासले संसारलाई एउटै परिवारमा त्यसलाई ल्याएको छ। जम्मा जम्मी कुरा त्यही हो कि यो पोलिटिकल र जोग्राफिकल डिमार्केसन्सलाई हटाइदिएपछि त टेन्सन हुँदैन। एउटा मोगलकालीन भारतमा एकजना धेरै शायरहरू थिए। तीमध्ये एकजना शायर मिर्जा गालिब। ती मिर्जा गालिबको एउटा शायरी, धेरै 4वटा छन् मसँग शायरीका किताब। एउटा शायरी उहाँको, त्यो एउटा शायरी मध्येबाट 4 लाइन म भनौँ। कुछ इस तरह मैंने जिंदगी को आसान कर लिया, किसी से माफ मांग ली, किसी को माफ कर दिया। नो टेंशन एट अल। यहाँले मलाई अन्याय गर्नुभयो, मैले यहाँलाई माग्ने, मैले यहाँलाई अन्याय गरेँ, मैले माफी मागेँ। कहाँ रह्यो टेन्सन? कहाँ रह्यो त्यो हतियार र बम गोलाको आक्रमण? कहाँ रह्यो त्यो आतंकको स्थिति? कम्प्रोमाइज त सोझै कम्प्रोमाइज भइगयो नि। यही हो, यो आध्यात्ममा आधारित छ। फेरि पनि म प्रसङ्गलाई हजुर बदल्न चाहन्छु। हजुर। छोटोमा भन्नुपर्दा लामो समय पत्रकारिता क्षेत्रमा बिताउनु भयो। अहिलेका मिडियाका कर्मीहरू, सञ्चारकर्मीहरूलाई छोटोमा के भन्नुहुन्छ? के हुनुपर्छ भने, यो धेरैले सोध्नुभयो मलाई यो कुरो, धेरैले यही टेबलमा बसेर यही थोत्रे मान्छेको हैसियतले मैले भनेको छु। मिडिया भनेको धेरै छन् नि, मिडियाका पनि विधा छन् नि, मिडिया अन्तर्गतका विधाहरू। कुनै पनि विधामा हुने व्यक्तिले निरपेक्ष रूपमा, निष्पक्ष रूपमा आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ र त्यो प्रस्तुत गर्दा म पछि पर्छु कि भन्ने डराउनु हुँदैन। मैले भन्छु, मैले यति लामो पत्रकारिता गर्दा कुनै ठाउँमा, म भन्छु झापा मात्रै होइन, मेरो एक समयमा 14,000 छापिन्थ्यो पत्रिका। 14,000। यही यहाँ चोकमा भएको त्यो ढकालको घरमा भयो, राजदरबारको घटना भएको बेला मेरो 14,000 छापिन्थ्यो। त त्यो त्यति व्यापक थियो। धनकुटादेखि लिएर यो तपाईँको यतापट्टि चाहिँ यो 4वटा जिल्ला, त्यहाँबाट गएर गाईघाटसम्म, राजविराजसम्म हातले बाँडिन्थ्यो मेरो पत्रिका। त्यसरी मैले चलाइरहेको अवस्थामा पनि विराटनगर मात्रै 880 कपी जान्थ्यो। त त्यसरी मैले चलाइरहेको अवस्थामा पनि म कुनै व्यापारीको यहाँ, कुनै संस्थाको यहाँ गएर मलाई विज्ञापन दिनुहोस् या मलाई यो मेरो ग्राहक बनिदिनुहोस् भनेर मैले भनिनँ। त्यो पहिला स्ट्यान्ड हुनुपर्छ। त्यो पहिला आफू त्यसरी बलियो भएर उभिन सक्नुपर्छ। म त आर्थिक रूपमा बलियो मान्छे देखिरहनु भएको छ, सानो झुप्रोमा बस्छु। हालाकि मलाई पछ्याएर 125 रुपियाँ, त्यति बेला नायब सुब्बाको तलब 225 रुपियाँ थियो। मैले 125 रुपियाँ दिएर, तलब दिएर महिनामा राखेका मानिसहरूको बिल्डिङ हेर्नुहुन्छ, उहाँले लगाउनु भएको टोपी खस्छ। काठमाडौँमा छैन कि वीरगन्जमा छैन? कहाँ छैन? 176 जना। मैले, मेरो यो पल्लोपट्टि बैठक कोठा छ, त्यो कोठामा मैले जन्माएँ। त्यहीँ थियो मेरो अफिस, त्यहाँबाट जन्माएँ। अब साहित्यकारहरूलाई सम्झेर भन्नुपर्दा कस्तो पुस्तक लेखियोस्? होइन, अब यो त कति राम्रो प्रश्न गर्नुभयो भने, सुन्दर। किनभने त्यो के हुनु पर्यो भने, अघि मैले पत्रकारिताको कुरो गरेँ नि, त्यो मात्रै पत्रकारिताको होइन। त्यो के हुनु पर्यो भने समाजमाथि, जस्तो म एउटा उदाहरण दिन्छु। प्रोफेसर हरेन घोष सुन्नु भएको थियो? सिलगढीको
प्रोफेसर हरेन घोष, सिलगढी कलेजको प्रिन्सिपल डाक्टर हरेन घोष। हरेन घोषले एउटा बङ्गला भाषामा उपन्यास लेख्नुभयो। यहाँहरू बङ्गलामा छ। हिमालय बुके घुमेर देश भनेको बुक भनेको मुटु, हिमालय बुके हिमालयको मुटुमा घुमको देश भन्ने उपन्यास लेखे। हिमालय बुके घुमेर देश। त्यो उपन्यासभित्र चित्रित जुन समाज छ त्यो समाज नेपाली छ। त्यसकारण म त्यसलाई नेपाली उपन्यास मैले लेखेँ। 2-3 ठाउँमा उपन्यास नेपाली उपन्यास भन्छु। बेजिङमा पेकिङमा पहिला माओ सेतुङले दिएको भाषण नेपालीमा अनुवाद गर्दा नेपाली साहित्य हुन्छ। त्यो भित्र चित्रित समाज जुन हो त्यो समाजको चित्र त्यसले प्रस्तुत गर्न सक्नुपर्छ। मैले मेरो आत्मश्लाघा नमान्नु होला, यो आत्मप्रशंसा नमान्नु होला कि मेरो पछिल्लो यो व्यङ्ग हो मेरो पछिल्लो उपन्यास। त्यो बाहेक त्योभन्दा पहिला मैले एउटा घरहरू भत्किरहेछन् भन्ने उपन्यास लेखेँ। त्यो उपन्यास के हो त भन्दा यहाँले देख्नुहुन्छ गाउँमा जाँदाखेरि सारा बिल्डिङहरू बनेका छन्, वैदेशिक रोजगारीबाट आएको पैसाले त्यो बिल्डिङहरू बनेका छन्। तर म मूर्ख के भन्दैछु भने घरहरू भत्किरहेछन् भन्ने। अङ्ग्रेजीमा घरलाई 2 किसिमबाट भनिन्छ, एउटा होम एउटा हाउस। हाउस बन्यो तर होम बिग्रियो। उहाँ लोग्ने गइरहेछ, जग्गा धितो राखेर गइरहेछ, उहाँ लोग्ने गइरहेछ, स्वास्नी यहाँ 2टा छोराछोरी लिएर केटाकेटी पढाउन भनेर आइरहेछन्। मेरै छरछिमेकमा यताउता यहाँदेखि कालीकोट 11 महिना लाएर मैले त्यो लेखेँ। मैले उदाहरणै दिन खोजेको थिएँ। किन त्यो प्रश्न मलाई सोध्नुभयो? उदाहरणै दिएको थिएँ। 11 महिना लाएर मैले सोधेको कालीकोट, बझाङ, बाजुरास, सल्यान आदि क्षेत्र जहाँबाट सबभन्दा बढी वैदेशिक रोजगारीमा गएको छन् भन्ने मैले सुनेको हुनाले त्यो ठाउँमा गएर मैले तिनै अध्ययन गरेर आएँ। घरभित्र घर भताभुङ्ग छ, त्यो भवन चाहिँ बनेको छ। अब त्यसलाई के भन्नुहुन्छ भन्नुहोस् न। भुइँमा गलैँचा ओछ्यायो, मोटरसाइकल किन्यो, अनि अस्ति हली थियो त्यतिकै विदेश गएको थियो, फर्केर आएपछि भुइँमा गलैँचा ओछ्यायो, एउटा मोटरसाइकल किन्यो, अनि अब मोटरसाइकल हाँकेर चाहिँ तपाईँको हलो जोत्न जान्छ, अनि फेरि त्यसले त विदेशै जानु पर्यो नि त। उसले आफ्नो स्ट्यान्डर्ड कायम गर्नलाई अथवा त्यो अहम जुन हो त्यो एउटा त्यो कृत्रिम अहम जुन हो त्यो अहमलाई पुष्टि गर्नको निमित्त उसले त विदेशै जानु पर्यो नि त। फेरि त्यहाँ घरमा बसेर त केही कुरो हुने भएन। त्यसकारण के हुनुपर्छ भने साहित्यले समाजलाई बिल्कुल प्रतिबिम्बित गर्नुपर्छ। त्यसको प्रतिबिम्ब, त्यसको रिफ्लेक्सन चाहिँ तपाईँको साहित्यमा हुनुपर्छ। अहिलेसम्म मैले लेखेको 6वटा उपन्यास मैले लेखेँ साहित्य मैले समाजलाई प्रतिबिम्बित गर्ने गरी लेखेँ। 4वटा मेरा कथा सङ्ग्रह निस्के। ती कथा सङ्ग्रहभित्र मैले कथाहरू ती जम्मै त्यसरी नै मैले लेखेँ। काव्यहरू त्यस्तै छ। सुन्नुहुन्छ 2 लाइन? छाप्रो त्यही प्रिय छ छोरा जहाँ आँसुको वर्षा छैन, गुन्द्रुक त्यही मिठो छ बरु जहाँ रगतको छिटा छैन। यो मेरो काव्यको। र विदेश गएर चिया बगानमा काम गरेर गर्ने। अब के भने अब तपाईँको के भन्छ, एउटा चिहानको अगाडि बसेर त्यो वीरबहादुर भन्ने जान्छ। वीर पनि होइन, बहादुर पनि होइन, किनभने त्यो घर छोडेर त्यहाँ गरी खान गइरहेछ। नाम चाहिँ वीरबहादुर छ। वीरबहादुर अब के भन्छ, कति होचो छ बिउमा आज एउटा मान्छे उभिनलाई, कति सागरो छ यो परिवेश मानिस एउटा आँट्नलाई। दिन यहाँ खुल्न सकेन मेरो घरबार उज्याल्नलाई, रात मेरो सुत्न सकेन स्वप्न मिठो सँगाल्नलाई। भोलि आउने बाबा मेरो पितृहरूको हार नसम्झ, भोलि उदाउने भानु ती आजलाई घनको बार नसम्झ। भोलि बरु तिमी मुर्दा बौरने गीत तुमुल गाऊ, युगदेखि मुर्छा परेका छोराहरूलाई ब्याउजाऊ। चाँदीका टुक्रा प्राप्ति खातिर मलिलो पार्दै संसार, निस्किआएका कुलका फुल हो भुल यो रगत बेच्ने बजार। भाउ चढेर के पो सोझा तिमी सौदा पनि त होइनौ, बुवाको ढाड भाटामै होला रुवामा तिमी सुति नदेऊ। पोतेका लुङ कुल्ची नआऊ, सिउँदाको श्राप बोकी नआऊ, आमाको आँसु लाग्छ छोरा
के त्यसको के नगर भन्ने हो यस्तै छ। अब यो कति 26 सालमा लेखेको। दाजु अलिकति अब छोटो हो, अब हामीसँग समय पनि छैन। हजुर पारिवारिक कुरा गरौँ, को हुनुहुन्छ घरमा? अहिले घरैमा चाहिँ अब परिवारै भन्नुहुन्छ भने त्यति नै हो भन्दा पनि हुन्छ, किनभने त्यो वास्ता नगर्नेहरूलाई परिवार मान्न मिल्दैन है। यसै त थुप्रो छन्, लिस्ट हेर्नुपर्छ। अहिले घरमा छोरी छ एउटा अधिकृत, अब त्यो खोइ एमबिबिएस पास गर्ने डाक्टर बराबर, तर त्यो एमबिबिएस चाहिँ होइन, सोसियोलोजीमा एमए गरी अनि बिएम गरेको छोरी छ। श्रीमती जागिरे अधिकृत थिए हस्पिटलमा छैटौँ तहमा, पेन्सन भयो। अहिले चाहिँ यतिखेर चाहिँ अहिले चिया ल्याउने श्रीमती र म मात्रै छु। 2टा छोरा छन्। पारिवारिक जीवनप्रति आनन्दित हुनुहुन्छ? पारिवारिक जीवन त हामी जस्तो चिन्तन गर्ने मान्छेको निम्ति यो पारिवारिक जीवन पारिवारिक भनेरै नहुनु पर्थ्यो भन्ने लाग्छ क्या। त्यो किनभने त्यो ब्यालेन्स मिल्दैन, चिन्तनको ब्यालेन्स मिल्दैन। म यहाँ टेबलमा बसेर कुरा गर्छु, उनीहरू त्यो बाहिर गुन्द्रुक सुकाउने कुरा हुन्छ, अनि त्यो ब्यालेन्स हुँदैन। तर ती सबै कुरा भए पनि ठिकै छ। उतार चढाउ त थुप्रै भए जीवनमा। म जस्तो अलि सेन्टिमेन्टल मान्छेलाई त झन् साह्रो अब त्यो अब अन्तमा हामीले छुटाएका धेरै कुराहरू अवश्यै छन्, तीमध्ये पनि कुनै एउटा प्रसङ्ग या कुरा छोटोमा तपाईँलाई मनमा लागेको कुरा यो चाहिँ भन्न पाए हुन्थ्यो जस्तो लागेको केही छ? एउटा चिज छ, त्यो सधैँ भन्ने पनि गरेको छु। कुनै पनि कलाकार या कुनै पनि प्रतिभा ऊ जिउँदो रहन्जेलसम्म उसको अवस्था बुझ्ने काम हुँदैन। जब ऊ मर्दछ तब उसको समाधिमा, उसको चिहानमा फुलका माला र फुलका गुच्छा चढाउन धेरै तम्सेर अगाडि बढेका हुन्छन्। सुन्दर सुन्दर मखमली शब्दहरूले श्रद्धाञ्जली चढाएका हुन्छन्। यो दुर्भाग्यपूर्ण अवस्था, यो परम्परा जुन हो, यो परम्परा नेपालको मात्रै होइन, दक्षिण पूर्व एसियाका मुलुकहरूमा सायद यो परम्पराबाट प्रतिभा कलाकार पीडित छन्। त्यो यो परम्पराको अन्त्य हुनुपर्छ भन्छु म। यही नै मेरो हो। यो कलाकार चाहिँ जिउँदै हुँदा समाजले त्यसलाई रिकगनाइज गर्नुपर्छ। अघि नै मात्रै मैले उहाँलाई भने नि, मलाई अन्याय गर्नुभएको छ तपाईँहरूले, उहाँहरूलाई मैले पनि अन्याय गरेको होला होइन? हुन्छ दाजु, यहाँले महत्त्वपूर्ण समय दिनुभयो कोशी अनलाइन टेलिभिजनलाई। यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। म चाहिँ अब यो टेलिभिजनले मलाई जुन 2-4 कुरा बोल्ने बारी खनिरहेको मान्छेलाई यहाँ टेबलमा ल्याएर यो 2-4 कुरा बोल्ने जुन अवसर दिनुभयो, म ऱ्यान्डम हो, जहिले आए पनि त्यो बारीमै अघि कुरा गरेको भए पनि म आफ्नो कुरा भन्न जति हो म भन्न सक्छु। किनभने त्यो चाहिँ मेरो लागि सुखद हुन्छ। सुखद यस अर्थमा कि मान्छे भरिएको हुन्छ, थुप्रो कुराहरू बोकेको हुन्छ, अलिकति भए पनि बिसाउन पाइन्छ। यो बिसाउने अवसर दिनुभएकोमा म धेरै धन्यवाद। मस्तिष्कमा विश्व चेतना र व्यवहारमा नैतिक आदर्श बोकेर 77 वर्षदेखि बाँच्दै आउनुभएका प्रिय अग्रज व्यक्तित्व नकुल काजीले 45 वर्षभन्दा लामो समयसम्म पत्रकारितामा बिताउनुभयो। 20वटा भन्दा बढी पुस्तकहरू उहाँले लेखिसक्नु भएको छ। यो यात्राको क्रममा जब नकुल काजीसँग भेट भयो, हामीले लामै कुराकानी गरेका हौँ। उहाँसँग छुट्टिनै मन थिएन। उहाँका कैयौँ कुराहरूले मन्त्रमुग्ध पारेको कुरा म अहिले पनि महसुस गरिरहेको छु। तर मैले त्यो ठाउँ छोड्नु थियो, हामीले त्यहाँबाट हिँड्नु थियो, नकुल काजीबाट बिदा हुनु थियो। फेरि पनि सघन रूपमा भेट्ने बाचासहित हामी तिनैजना हाम्रो यात्राको क्रमलाई नकुल काजीसँग बिट मार्दै त्यहाँबाट बिदा भयौँ। प्रिय दर्शक एवं श्रोता मित्र, कार्यक्रम बर्बरिकको यात्रा कस्तो भइरहेको छ? तपाईँका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्दै म अगाडि बढ्न चाहन्छु। आउँदो अङ्कमा फेरि पनि अर्को महत्त्वपूर्ण कार्यक्रम, अर्का महत्त्वपूर्ण व्यक्तित्व वा सामग्री लिएर म यहाँहरूसम्म उपस्थित हुने नै छु।
त्यतिन्जेलसम्मका लागि कार्यक्रम बर्बरिकको यात्राबाट तपाईँको भरत गुरागाईँ बर्बरिक ओझेल पर्न चाहन्छ। धन्यवाद, नमस्कार।